विदेशी लगानीहरू पनि आकर्षित गरेर कृषि क्षेत्रको विकास गरौँ। आज कृषि क्षेत्रमा ठुलो लगानीको जरुरी पनि छ। हाम्रो क्षमताले आज भ्याउँदै यही इन्डियाको छिमेकी मुलुकको कुरा गरौँ, कृषिमा वैदेशिक लगानी छ। हाम्रा किसानहरू जहाँ सम्भव हुनुहुन्छ, व्यवसाय हिसाबले लाग्नु भएको छ, उद्योगहरू सिर्जना गर्नुभएको छ, ती हाम्रा साना व्यवसायी किसानहरूलाई मार्ने गरी होइन, उहाँहरूको संरक्षण गर्ने गरी, उहाँहरूको अझै थप विकास गर्ने गरी कृषि क्षेत्रको हाम्रो सम्भावना छ भनेर भनिरहेको बेला आज कृषि क्षेत्रमा ठुलो लगानीको जरुरी पनि छ। यो कुरालाई साथीहरूले एकै राख्नुपर्छ। ठुलो लगानीको जरुरी छ भन्दा हाम्रो क्षमताले आज भ्याउँदै त्यो कृषि क्षेत्रको विकासको निम्ति आज ठुलो लगानी गर्नुपर्ने कुरा सरकार आफू एक्लैले गर्न सक्ने ठाउँमा छैन भनिसकेपछि तपाईँहरू हेर्नुहोस्, हामीभन्दा ठुला विकसित भइएका मुलुकहरूमा पनि यही इन्डियाको छिमेकी मुलुकको कुरा गरौँ, कृषिमा वैदेशिक लगानी छ। वैदेशिक लगानी छ र त्यहाँबाट कृषिको विकास भएको छ। हामीले पनि यत्रो महत्त्वपूर्ण कृषि क्षेत्रको विकास गर्नको निम्ति हाम्रो सामर्थ्यले भेटेन, हाम्रो लगानीले मात्रै भेटेन भने विदेशी लगानीहरू पनि आकर्षित गरेर कृषि क्षेत्रको विकास गरौँ, उत्पादन बढाउँ र निर्यात पनि गर्ने प्रसङ्ग भइसकेपछि त्यो ढङ्गले जाउँ। त्यसो गरिरहँदा हामीलाई नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा किसानहरूलाई निरुत्साहित बनाउने गरी होइन, हाम्रा किसानहरू व्यवसायीहरूलाई पनि उत्साहित बनाउने अनि हामीलाई नोक्सान हुने क्षेत्रमा पनि नदिने, हामीलाई नोक्सान नहुने हाम्रा व्यवसाय किसानहरू जो छन् तिनलाई पनि प्रोत्साहित गरिरहन पाइने, संरक्षण पनि गर्न पाइने, हामीले अहिले लगानी गर्न नसकेका व्यापक 1, 2, 3, 4 क्षेत्र छन्, ती क्षेत्रमा हामीले विदेशी लगानी गर्ने र हाम्रो कृषि क्षेत्रको विकास गर्ने। हाम्रा COVID-19 कारणले वैदेशिक रोजगारीबाट विस्थापित भएर स्वदेश फर्केका युवाहरू 1000 युवाहरूलाई रोजगार दिने कार्यक्रम लिएर अगाडि बढाएका छौँ। त्यो भनेको फार्मको रूपमा ठुल्ठुला फार्म, पशु फार्महरू, गाई पालन, भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालन, च्याङ्ग्रा पालन, ठुल्ठुला त्यो खालको व्यवसायिक हिसाबले लैजाने गरी 1000 युवाहरूलाई हामी रोजगार दिने गरी उहाँहरूको पनि लगानी राज्यको पनि लगानी गर्ने गरी अगाडि बढाएका छौँ। त्यसैले यो बिचमा अलिकति थिलो पर्यो कि भन्ने छ, त्यो थिलोको घाटापूर्ति गर्ने गरी अब हामी अगाडि बढ्नुपर्छ भन्ने नै छ।